जुझल्पा नमस्कार सम्पूर्ण नेपालीहरूमा हामी नेपालीहरू सहनशील छौँ हामीलाई थाहा छ करुणामय छौँ त्यो पनि थाहा छ सबैलाई माया गर्ने सबैलाई मद्दत गर्ने यो पनि थाहा छ तर सायद हाम्रो यही बानीले गर्दा हामीले कतिपय अन्याय र अत्याचारहरू सहिरहेका छौँ होइन र उदाहरण हो विनोद मिश्रा आदर्श मिश्रा जसलाई कमेडियन भनेर चिनिन्छ उहाँको बुवा विनोद मिश्राजी किडनी पेसेन्ट डायलिसिस नभएर उहाँको मृत्यु भयो भनौँ डक्टर र नर्सको लापरवाहीले गर्दा आज उहाँ हाम्रो माझमा हुनु न आदर्श मिश्राजीसँग हुनुहुन्न यो दुनियाँमा हुनुहुन्न यस्तो केसहरू डक्टर र नर्सहरूको लापरवाही हस्पिटलको लापरवाही विनोद मिश्राजीसँग मात्रै भएको होइन यहाँ विनोद मिश्रा जस्ता कतिपय परिवार कतिपय मानिसहरू कतिपय व्यक्तिहरू बितिसक्नुभयो र आदर्श मिश्रा जस्ता कतिपय छोराहरूले आफ्नो बुवा आमा र परिवारहरू गुमाइसके तर हामी चुप्छौँ नि होइन र आदर्श मिश्राजीले भन्नुभयो एनएमसी हस्पिटल एनएमसी अनि त्यहाँबाट नारायणी हस्पिटलले मिलेर हत्या गरेको हो हो म मा पनि मान्छु यो हत्या हो तर एनएमसी वा नारायणी हस्पिटलले गरेको हत्या होइन ने, नेपाल सरकारले गरेको हत्या होइन यो हामी जस्ता चुपचाप बसेर जनताले गरेको हत्या हो थाहा छ अन्याय र अत्याचार भइरहेको छ हामीलाई थाहा छ हाम्रो नेपालको सिस्टम गलत छ भनेर तर हामी कहिले पनि एक थोपा पनि आवाज निकाल्दैनौँ भने यस्तो हत्या त बारम्बार भइरहनेछ नि बारम्बार विनोद मिश्रा मर्नेछ बारम्बार आदर्श मिश्रा जस्ता छोराहरू निस्किनेछन् बारम्बार परिवारले आफ्नो परिवारको एउटा मेम्बर सदस्य गुमाउनेछन् अनि देशले होनहार र असल नागरिक छन् तर पनि हामी चुप रहन्छौँ किनकि हामीमा हाम्रो परिवारमा भएको घटना होइन नि त यो होइन र फेसबुकमा कमेन्ट स्क्रल लाइक गर्दैमा हामी व्यस्त छौँ नभए यी राजनीतिमा छिरेका मानिसहरूलाई यो नेताहरूलाई चोर नेताहरूलाई हामी गाली गर्दैमा ठिक्क छौँ गाली गरेर केही हुँदैन हुन्छ र आवाज उठाउनु पर्यो नि जहाँ सुविधा छ जहाँ सम्पन्न सुविधा छ त्यहाँ जाने मस्त बस्ने अरू के चाहियो र नारायणी हस्पिटल वा एनएमसीमा कुन हस्पिटलमा मलाई राम्ररी थाहा भएन तर त्यो हस्पिटलमा विल चेयर छैन रहेछ त्यस्तो नराम्रो ह्विल चेयर रहेछ वाइ नो वान साइड एनिथिङ क्या त्यो ठाउँमा त्यो ठाउँमा व्वि चेयर ल्याउनको लागि अरू राम्रो व्लचेयर ल्याउनको लागि राम्रो फेसिलिटी ल्याउनको लागि आदर्श मिश्रा जस्ता छोराहरू किन जन्मिएनन् किन लाचार भइरहे जब आफूमाथि अन्याय र अत्याचार भयो डक्टर र नर्सको गलती हामीले नदेखेको होइन देखेका देखे छौँ प्राय हस्पिटलमा देखेका छौँ यो आदर्श मिश्रा वा विनोद मिश्राको मात्र कहानी होइन यस्तो घटना बारम्बार भएको छ हरेक हस्पिटलमा भएको छ तर आज आदर्श मिश्राजीको यो भिडियोहरू भाइरल भइरहेको छ जस्ट बिकज सायद उहाँले एउटा होनहार नागरिक भएर एउटा सच्चा नागरिक भएर उहाँले आवाज उठाउनु भयो अर्को कुरा विनोद मिश्राजी समाजमा एउटा अब्बल व्यक्तित्व हुनुहुन्थ्यो एउटा राम्रो पहिचान बोकेको व्यक्ति हुनुहुन्थ्यो साथसाथै उनको छोरा आदर्श मिश्राजी कमेडियन अफ नेपाल भनेर चिनिन्छ उहाँलाई एउटा हास्य कलाकारको रूपमा पनि लिइन्छ होइन उहाँको कतिपय मजाकहरूले कतिपय उहाँको कुराहरूले हामी नेपालीहरूको मुहारमा मुस्कान छाएको छ हामी खुसी भएका छौँ उहाँको कुराहरू सुनेर होइन र उहाँ जस्तै आद आज हामीलाई अब हामीले हामी नेपालीहरू हरेक नेपालीहरू आदर्श मिश्रा भएर जन्मिनु जन्मिनुपर्नेछ हस्पिटलको सिस्टम गलत छ तर हामी चुपचाप बसिदिन्छौँ नेपालको सिस्टम खराब छ तर हामी चुपचाप कमेन्टमा गाली गर्दै बस्छौँ मजाक बनाउँदै गर्छौँ सेयर गर्दै गर्छौँ होइन र डक्टर नर्स सबैजना गलत छन् भनेका छैनौँ यस्ता गल... नर्स र रग... डक्टरहरू हुनुहुन्छ यस्ता हेल्थ वर्कर्स हुनुहुन्छ जसले आफ्नो स्वास्थ्यको ख्याल नगरिकन जनताको सेवा गरिरहनु भएको छ <laughs> मेरो दिदी पनि नर्स हुनुहुन्छ मेरो दाइहरू पनि नर् डक्टर हुनुहुन्छ यसको मतलब यो होइन कि नर्स र डक्टर हरदम सही छ भनेर कतिपय यस्ता नर्स र डक्टरहरू पनि छन् जो पैसाको लागि जे पनि गर्न तयार हुन्छन् यस्ता पनि डक्टर र नर्सहरू हुनुहुन्छ जसलाई आफू कसरी बाँचौँ आफ्नो सुविधा कसरी दिउँ भन्ने पनि हुन्छ र हामीले देख्न सक्छौँ अहिलेको समयमा हाम्रो नर्स र डक्टरहरूले एकदमै आफ्नो ज्यानको ख्याल नगरिकन सुविधाहरू दिइरहनु भएको छ सेवा दिइरहनु भएको छ उहाँहरूको त्यो हालत देखेर हामी रोएका छौँ होइन र नेपाली सारा रोएका छन् नि भने नारायणी हस्पिटल वा एनएमसीको डक्टर नर्सहरूले किन यस्तो गर्यो भन्ने पनि प्रश्न आउँछ डायलिसिस मेसिन बिग्रेको थियो भने उहाँहरूले बनाउन किन जरुरी सोच्नु भएन उहाँहरूले आफ्नो आफू निर्दोष भनेर त्यो विभिन्न खालको स्टेटमेन्ट दिइराख्नु भएको छ होइन बिग्रेको डायलिसिस मेसिन बनाउनलाई तपाईँहरूले किन पहल गर्नु भएन मानिसको जीवन एकपटक आउँछ र त्यसमाथि आदर्श मिश्राको बुवा यानि कि विनोद मिश्राले त समाजको एउटा असल व्यक्तित्व हुनुहुन्थ्यो उहाँले त्यत्रो आवाज उठाइरहँदाखेरि उहाँलाई त्यत्रो आवश्यकता पर्दाखेरि किन चुप बस्नुभयो फेरि भन्नुहुन्छ आदर्श मिश्राले माफी मागेन भने किडनी पेसेन्टहरूको उपचारै नगर्ने योबाट पनि थाहा हुन्छ कि त्यहाँको डक्टर र त्यहाँको त्यो नर्सले कसरी विनोद मिश्राको हत्या गरे सो म भनिरहन्छु म आज पनि भन्छु भोलि पनि भन्नेछु पर्सि पनि भन्नेछु हरदम भनिरहन्छु जबसम्म हरेक हस्पिटलबाट विनोद मिश्रा र आदर्श मिश्रा निस्किनेछन् तबसम्म भनिरहन्छु यो हत्या यस्ता हत्याहरू नेपाल सरकारले गरेको होइन या हस्पिटलले गरेको होइन डक्टरले गरेको होइन हामी चुपचाप बसेर अनि चुपचाप हेरेर तमासा हेर्ने हामी जनताले गरेको हत्या हो यो विनोद मिश्राजी आज बित्नु भएको छ त जस्ट बिकज हामी चुपचाप बस्ने जनताले गर्दाखेरि बुवा गुमाउनुको पीडा ती मौज मस्तीमा बस्नेहरूलाई थाहा हुँदैन ती पैसामा चुरलुममा दुबेकाहरूलाई थाहा हुँदैन बुवा घुमाउनुको पीडा हामी मध्यवर्गीय मध्यम वर्गको व्यक्तिहरूलाई थाहा हुन्छ किनकि त्यही बुवाले गर्दा हाम्रो परिवार चलेको हुन्छ त्यही बुवाले गर्दा हामी यहाँसम्म आइपुगेका हुन्छौँ बुवाको महत्त्व कति धेरै छ भन्ने कुरा ती पैसामा दुबेकाहरूलाई थाहा हुँदैन बुवा घुमाउनुको डर मलाई पनि छ तपाईँलाई पनि छ उहाँलाई पनि छ उहाँलाई पनि छ हामी सबैलाई छ तर हामीले कहिले पनि आवाज उठाउनै सकेनौँ त्यो आवाज भनिदियो आदर्श मिश्रा बुवा हामीलाई सङ्घर्ष गर्न सिकाउनुहुन्छ बुवा आफ्नो इच्छा आकाङ्क्षाहरू त्यागेर आफ्नो छोराछोरी र, र परिवारको हरेक इच्छा र आकाङ्क्षा पुरा गर्नुहुन्छ मलाई आज पनि याद छ मेरो बुवाले मेरो लागि यति धेरै सङ्घर्ष गर्नुभएको छ म चाहेर पनि भुल्न सक्दिनँ बुवालाई केही भयो भने चित्त दुख्छ आँखा बहारी आँसु आउँछ तर व्यक्त कहिल्यै पनि गर्न सक्दिनँ किनकि त्यो बानी भइसक्यो न त बुवाले आफ्नो छोराछोरीसँग आफ्नो पीडा देखाउन सक्छन् न छोराछोरीले आफ्नो बुवासँग आफ्नो समस्याहरू सेयर गर्न सक्छन् हो कुनै कुनै सकिन्छ तर बुवाप्रतिको त्यो भावनाहरू हामीले कहिल्यै पनि बुवासँग साटेका छैनौँ आमाप्रतिको त्यो भावनाहरू आमासँग हामीले कहिल्यै पनि साटेका छैनौँ र अरूले साट लान् या नसाट लान् मलाई त्यो थाहा भएन तर मसँग त्यो आर्ट चाहिँ छैन किनकि उहाँहरूले गर्नुभएको सङ्घर्षलाई म कुनै कुरासँग पनि दाँझ्न सक्दिनँ आज यो कोभिडको समयमा मेरो बुवा बुटवलमा हुनुहुन्छ बिरामी हुनुहुन्छ तर मसँग वा त मैले मेरो बुवासँग एकचोटि पनि कुरा गरेको छैन कुरा गर्न मन छ तर अलिकति डर अलिकति त्रास अलिकति लाज भन्ने चिज चाहिँ हरदम हमेसा भइरहेको हुन्छ बुवासँग कुरा गर्ने भए पैसाको कुरा आउँछ ड्याडी म यहाँ जान लाएको यस्तो यस्तो भयो यो मान्छेले तपाईँले पनि चिन्दो रहेछ सा। यही सब कुरा आउँछ हो म कुनै कुनै ठाउँमा मेरो आफ्नो नामले प्रख्यात छु तर मेरो नामले मेरो बुवालाई कहिले पनि चिनाउन सकेकी छैन तर मेरो बुवाको नामले म सदैव चिनिआएको छु विनोद मिश्राजीको नामले चिन्नुहुन्छ आदर्श मिश्राजी उहाँको नामले विनोद मिश्राजी चिन्नु हुँदैन आज नारायणी हस्पिटल वा एनएमसी प्रख्यात भएको छ त केवल आदर्श मिश्रा र विनोद मिश्राले गर्दा हो नभए यो हस्पिटलको नाम त मैले आजसम्म सुनेकी पनि छैन हरेक हस्पिटलबाट आदर्श मिश्रा र विनोद मिश्रा निस्किन नपरोस् अब यो अन्याय र अत्याचारको लागि तपाईँ हामी आवाज उठाउनै पर्छ यो फेसबुकमा कमेन्ट स्क्रल लाइक सेयर गर्दैमा हामीले न्याय पाउने छैनौँ त्यसैले अब हामीले आफ्नो हक र अधिकारको लागि लड्न सक्नुपर्छ यहाँ हामी नेपाली जनताहरूले अन्याय र अत्याचार कुन हदसम्म पाएका छौँ हामीलाई थाहा नै छैन यी मन्त्री नेताहरू खोकी वा हाँछ्यू लाग्यो भने जान्छन् उपचारको लागि विदेश अनि हामी अक्सिजन नपाएर मरिरहेका छौँ तर हाम्रा नेताहरू मन्त्रीहरू त्यही अक्सिजनहरू घरमा लुकाएर राख्छन् जनताहरू मरिरहेका छन् तर नेताहरू कुर्सीको लालचमा आफ्नो सत्ता बचाउने आडमा हुमिरहेका छन् जनताहरू हड्डी भएर मरिरहेका छन् अनि यी नेता र मन्त्रीहरू कालो पैसा अथवा करप्सनको पैसाले आफ्नो ज्यान बढाउँछ बढाउँदैछ आफ्नो पेट बढाउँदैछ यिनीहरूलाई के मतलब छ र जनता मरोस् या बाँचोस् यिनीहरूलाई त बस मतलब छ त आफ्नो कुर्सी र सत्तावाटसँग आजको यो समयमा जति पनि डक्टर र नर्सहरूले सङ्घर्ष गर्नु गरिरहनु भएको छ उहाँहरूलाई हामी सम्पूर्ण नेपालीहरूको मार्फतबाट सल्युट अनि धन्यवाद मनैबाट अत्यन्त धेरै धन्यवाद र यस्ता नर्स र डक्टरहरू जसले आफ्नो सरी जनताको भन्दा पनि बिरामीको भन्दा पनि आफ्नो कुरा सोध्छ ती नर्स र डक्टरहरू हेल्थ वर्कर्सहरूलाई कृपया तपाईँको पनि ज्यान छ हाम्रो पनि ज्यान छ तपाईँ पनि मानिस हो हामी पनि मानिस हो त्यसैले फर्स्टमा मानवताको धर्म अप्नाउनुहोस् तब आफ त्यसपछि आफ्नो बारेमा त अरूले पनि सोचिदिन्छ अनि अर्को कुरा नेताहरूको वा मन्त्रीहरूको यो प्रधानमन्त्रीले केही गर्ला राष्ट्रपतिले केही गर्ला यो सोच्ने फुर्सद हामी हामी आज हामीसँग छैन त्यसैले आफ्नो लागि आफ्नो लडाई हामी आफैले स्वयंले लड्नुपर्छ जनता आफै एकजुट हुनुपर्छ यी नेताहरूको आश गरेर हुँदैन कुनै गलत सिस्टम छ भने त्यसको विरोध गरौँ अनि मात्रै हामीले न्याय पाउनेछौँ विनोद मिश्राजीको आत्माले शान्ति पाओस् र आदर्श मिश्राजीले अझैभन्दा अझै बढीभन्दा बढी हिम्मत जुटाएर हरेक नेपालीहरूको मन मस्तिष्कमा आफ्नो स्थान बनाउन सफल होस् अनि बिरामीहरूको सेवा गर्ने भावना उहाँमा सदैव रहिरहोस् अन्यायको विरुद्ध उहाँले जुन कदम चाल्नु भएको छ त्यो कदमको लागि हामी सबै नेपालीहरू तपाईँलाई धन्यवाद ज्ञापन अनि तपाईँप्रति सराहनीय छौँ जीवनमा अगाडि बढ्दै गर्नुहोस् हजुरको बुवाले सिकाउनुभएका कुराहरू सँगाल्दै ती कुराहरू ती यादहरूलाई सम्हाल्दै अगाडि बढ्ने गर... बढ्दै गर्नुहोस् त यति भन्दा हामी केही भन्न सक्दैनौँ तर तपाईँसँग हामी सम्पूर्ण नेपालीहरूको साथ चाहिँ सदैव र हिरहनेछ नेपाली हो वीर गोर्खाली भनेर चिनिन्छौँ अन्याय र अत्याचारको विरुद्ध बोल्न आर्ट गरौँ स्वस्थ रहनुस् मस्त रहनुस् धन्यवाद जय नेपाल